NiftyVids Channel द्वारा सञ्चालित loksewa कम्प्युटर स्किल टेस्ट तयारी क्लासमा यहाँलाई स्वागत छ। आजको यस भिडियोमा हामी पेज लेआउट ट्याब अन्तर्गत रहेको पेज सेटअप ग्रुपको प्रिन्ट टाइटल्स भन्ने अप्सनको बारेमा चर्चा गर्नेछौँ। अब यो प्रिन्ट टाइटल्स भन्ने अप्सन चाहिँ हामी कस्तो कन्डिसनमा युज गर्छौँ भन्नको लागि चाहिँ यदि हामीसँग भएको डेटा वा सिटको लम्बाइ वा चौडाइ धेरै पेजको छ र त्यसलाई चाहिँ हामीले प्रिन्ट गर्छौँ भने पहिलो पेजमा रो वा कोलमको हेडिङ, जस्तै यसलाई हामी हेडिङ भन्न सक्छौँ। यो चाहिँ हामीले जस्तै यो रोको हेडिङ रोको रूपमा हेडिङ भयो। त्यस्तै गरी हामीले यदि कोलम हेडिङ यसरी ठाडो रूपमा राखेको छ भने त्यसलाई कोलम हेडिङ भन्छौँ। त्यसरी राखेको छ भने त्यसरी राखेको हेडिङ चाहिँ प्रिन्ट गर्दाखेरि फर्स्ट पेजमा मात्रै प्रिन्ट हुन्छ र अन्य पेजमा त्यो हेडिङ प्रिन्ट हुँदैन। यसरी प्रिन्ट नहुँदाखेरि चाहिँ हामीले अन्य पेजमा चाहिँ भएको डेटाहरू कुन हेडिङ अन्तर्गतको डेटा हो भनेर छुट्याउन मुस्किल पर्ने हुन्छ। त्यसले चाहिँ हामीलाई समस्या सिर्जना गर्छ। यस्तो किसिमको समस्याको समाधानको लागि चाहिँ हामी यो प्रिन्ट टाइटल्स भन्ने अप्सनलाई चाहिँ युज गर्छौँ। अब कसरी गर्ने भन्नको लागि चाहिँ जस्तै हामीसँग यहाँ एउटा सिट छ। यो सिट्समा मेरो लगभग 2-3 पेजको डेटाहरू छ। जस्तै यसलाई मैले प्रिन्ट प्रिभ्यू हेर्नको लागि फाइलमा क्लिक गरेर प्रिन्टमा क्लिक गर्छौँ। प्रिन्टमा क्लिक गऱ्यो भने हाम्रो जस्तै यो फर्स्ट पेज हो। फर्स्ट पेजमा हेडिङ यहाँनिर देखिरहेको छ। अब मैले यसलाई नेक्स्टमा क्लिक गरेँ। अब यो नेक्स्टमा गर्ने बित्तिकै यहाँनिर हेडिङ छैन। त्यस्तै फेरि नेक्स्ट गरेँ, यसमा पनि छैन। अर्थात् फर्स्ट पेजमा चाहिँ छ, जस्तै पेज नम्बर 1मा चाहिँ हेडिङ आयो तर अन्य पेजमा हेडिङ देखिएन। यस्तो कन्डिसनमा चाहिँ हामी अब हरेक पेजमा यो हेडिङ देखाउनको लागि चाहिँ हामी यो प्रिन्ट टाइटल्स भन्ने अप्सनलाई युज गर्छौँ। कसरी गर्ने त? त्यसको लागि चाहिँ कुनै एउटा सेलमा बस्छौँ, प्रिन्ट टाइटल्समा क्लिक गर्छौँ। यसमा क्लिक गर्नु भइसकेपछि यहाँनिर यो सिट ट्याब भन्ने अन्तर्गत यहाँ रो टु रिपिट एट टप भन्ने अप्सन जुन छ यो बक्समा गएर क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि अब हामीले त्यो हेडिङलाई सेलेक्ट गर्छौँ जुन हेडिङ चाहिँ हामी हरेक पेजमा रिपिट गर्न चाहन्छौँ। जस्तै हामीलाई यी हेडिङहरू चाहिन्छ। यसको लागि हामी यो रोको यो रो नेम जुन यो 8 भनेर देखिरहेको छ यो रो नेममा गएर क्लिक गरिदिन्छौँ। यहाँ क्लिक गर्ने बित्तिकै यस्तो किसिमले सेलेक्ट हुन्छ यो रोहरू र यहाँनिर त्यसैको सेलको एड्रेसहरू यहाँनिर यसरी डिस्प्ले हुन्छ। यति भइसकेपछि ओकेमा क्लिक गर्नुहोस्। अब हामी गएर हेर्न सक्छौँ फेरि फाइलमा प्रिन्टमा। अब अघि हामीले हेरेको जस्तै फर्स्ट पेजमा देखाइरहेको छ। अब नेक्स्टमा क्लिक गर्छौँ। यो दोस्रो पेज हो, दोस्रो पेजमा नि देखिएको छ अहिले। फेरि नेक्स्ट गर्छौँ, तेस्रो पेजमा नि देखिसकेको छ अहिले। यसरी चाहिँ हामी हेडिङलाई रिपिट गराउन सक्छौँ, हरेक पेजमा चाहिँ डिस्प्ले गराउन पनि सक्छौँ। त्यसको लागि युज गर्ने यो अप्सन। यो चाहिँ हामीले अहिले रो हेडिङ युज गऱ्यौँ। अब कहिलेकाहीँ हामीले कोलम हेडिङ युज गरिराखेको हुन्छ। जस्तै हामीले यहाँ एउटा राखेको छौँ, जस्तै यही डेटालाई हामीले कोलम हेडिङलाई चाहिँ यसरी राखेको छौँ। अब यो डेटाहरूलाई चाहिँ यतापट्टि राखेको छ। कोलम हेडिङ यता बस्यो र डेटाहरू यतापट्टि छ। अब यस्तो कन्डिसनमा हामी हेर्न सक्छौँ, फाइलमा गएर प्रिन्टमा क्लिक गर्छौँ र यहाँनिर हेर्न सक्छौँ फर्स्ट पेजमा हेडिङ देखिरहेको छ। अब नेक्स्टमा क्लिक गर्नुभयो भने छैन, यहाँबाट देखिँदैन। यहाँनिर हेडिङ आउनुपर्ने आइरहेको छैन। यस्तो कन्डिसनमा पनि हामी के गर्छौँ त? त्यही प्रिन्ट टाइटल्स भन्ने अप्सनलाई युज गर्छौँ। जस्तै कसरी गर्ने? प्रिन्ट टाइटल्समा क्लिक गर्छौँ। अब अघि हामीले रो टु रिपिट एट टप भन्ने अप्सनमा युज गरेको थियो भने अब चाहिँ यदि कोलममा हेडिङहरू राखेको छ भने चाहिँ कोलम्स टु रिपिट एट लेफ्ट भन्ने छ। यो बक्समा क्लिक गर्छौँ र कोलमको नेममा गएर क्लिक गर्छौँ। जस्तै यो कोलममा चाहिँ हाम्रो हेडिङहरू राखिएको छ, त्यही भएर हामी यो कोलममा गएर क्लिक गर्छौँ। यसरी सेलेक्ट हुन्छ र यहाँनिर यसको एड्रेस पनि डिस्प्ले हुन्छ। ओकेमा क्लिक गर्छौँ। अब हामी चेक गर्छौँ, फाइलमा गएर प्रिन्टमा क्लिक गर्छौँ र यहाँनिर आइरहेको छ फर्स्ट पेजमा। अब नेक्स्टमा क्लिक गर्छौँ, नेक्स्टमा पनि आइरहेको छ। फेरि नेक्स्ट गर्छौँ। अब हरेक पेजमा चाहिँ यो कोलम हेडिङ पनि डिस्प्ले हुने हुन्छ। त्यसको लागि चाहिँ हामीले युज गर्ने हो यो प्रिन्ट टाइटल्स भन्ने। अब यो प्रिन्ट टाइटल्समा अर्को अप्सन भनेको रहेछ यो पेज अर्डर भनेर छ। अब यहाँनिर चाहिँ फर्स्ट जहिले पनि हाम्रो यो बाई डिफल्ट डाउन देन ओभर भन्ने हुन्छ भने तपाईँले आफ्नो आवश्यकता अनुसार यसलाई ओभर देन डाउन भन्ने अप्सन पनि युज गराउन सक्नुहुन्छ। अब यो भनेको के हो भनेर बुझ्नको लागि चाहिँ जस्तै हामीसँग यहाँ अर्को एउटा सिट रहेको छ, यहाँनिर हेर्न सक्छौँ। यसमा चाहिँ हाम्रो यो साइडबाट 1 2 3 पनि भइरहेको छ र यो साइडबाट 1 2 3 पनि भइरहेको छ। यसलाई अलिक बुझ्नको लागि यसरी हेरौँ। जस्तै यहाँनिर हेर्न सक्छौँ 1 2
3 4 यसरी गइरहेको छ यो दायाँ बायाँ दायाँ बायाँ हुँदै गइरहेको छ यहाँ हेर्नको लागि चाहिँ अब हामीले प्रिन्ट प्रिभ्यूमा हेर्ने हो भने फर्स्टमा यो पेज आउँछ त्यसपछि यो पेज आउँछ त्यसपछि यो पेज आउँछ यसरी नै डाउन कतिसम्म छ यो पेजहरू त्यतिसम्म जान्छ र कम्प्लिट भएपछि बल्ल यतापट्टि जम्प गर्छ र यतापट्टिको देखाउन थाल्छ तर हामीलाई चाहिँ फर्स्टमा यो पेज देखाउने त्यसपछि यो पेज देखाउने त्यसपछि फेरि यो देखाउने गरेर देखाउनु पर्ने भयो भने चाहिँ हामीले त्यो यो जुन दुईवटा अप्सन छ यसलाई युज गर्नुपर्ने हुन्छ जस्तै मैले अहिले यसलाई बाई डिफल्ट डाउन देन ओभरमा राखेँ र ओकेमा क्लिक गरेँ भने के हुन्छ त अब यहाँनिर हेर्न सक्छौँ 1 पेज यहाँ देखाइरहेको छ 2 पेज अर्थात् यो भर्टिकली रूपमा तल जान्छ र कम्प्लिट भएपछि बल्ल यतापट्टि जम्प हुने हुन्छ अब यसलाई हामी राम्रोसँग बुझ्नको लागि चाहिँ जस्तै यसको पनि हामी हेडिङलाई रिपिट गरिदिउँ प्रिन्ट टाइटल्समा क्लिक गर्छौँ यहाँनिर रोज टु रिपिट नै गरौँ यहाँ रो नै भएको हुनाले मैले यही सेललाई सेलेक्ट गरेँ त्यसपछि ओकेमा क्लिक गरेँ अब हामी जान्छौँ फाइलमा प्रिन्टमा यहाँ हेर्न सक्छौँ अब हामी नेक्स्टमा क्लिक गर्छौँ हेर्छौँ अहिले हाम्रो सिधा तल जाँदैछ यो माथिपट्टिको हेडर हामीले डिफ्रेन्ट राखेको छौँ दुई साइडमा अहिले ब्लू कलरमै आइरहेको छ नेक्स्ट गर्छौँ अब फेरि चेन्ज भयो अर्थात् यहाँनिरसम्म चाहिँ हाम्रो ब्लू कलरको पहिला तल गयो र इन्डिङ भइसकेपछि नेक्स्ट गर्दाखेरि अब अर्कोतिर गयो यो भनेको चाहिँ पहिला ठाडो रूपमा गयो त्यसपछि माथिबाट फेरि ठाडो आयो यो रूपमा आइरहेको छ भने यसलाई तपाईँले अब पहिला लेफ्ट अनि राइट गर्न चाहनुहुन्छ भने चाहिँ के गर्ने त प्रिन्ट टाइटल्समा क्लिक गर्ने र यहाँनिर ओभर देन डाउनमा क्लिक गर्ने र ओकेमा क्लिक गर्ने अब तपाईँले गएर फाइलमा गएर प्रिन्टमा गएर अब चेक गर्न सक्नुहुन्छ फर्स्टमा ब्लू कलरको देखिरहेको छ नेक्स्ट गर्नुहोस् येल्लो कलर आयो फेरि नेक्स्ट गर्नु ब्लू कलर आयो फेरि नेक्स्ट गर्नु येल्लो कलर आयो अब यो चाहिँ के भयो त अहिले चाहिँ दायाँ बायाँ हुँदै तल जाने भयो अघिको चाहिँ तल अनि कम्प्लिट भएपछि फेरि माथिबाट तल आइरहेको थियो यसको लागि चाहिँ युज गर्न सक्छौँ यो अप्सन हामी यसरी यो प्रिन्ट टाइटल्सको मद्दतले चाहिँ हामीले हेडिङहरूलाई रिपिट गर्ने र पेजहरूलाई चाहिँ भर्टिकली रूपमा वा प्यारलली रूपमा चाहिँ कन्टिन्युस गर्ने भन्नको लागि युज गर्न सक्छौँ प्रिन्ट टाइटल्स भन्ने अप्सन ओके मैले आजको भिडियोलाई यतिमै एन्डिङ गरेँ यदि यस भिडियोमा तपाईँहरूलाई कन्फ्युज लागेको र नबुझेको केही कुराहरू छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र भिडियो मन परेमा लाइक गर्नुहोस् साथीहरूमा सेयर गर्नुहोस् नयाँ भिडियोको जानकारीको लागि निफ्टी भिड्स च्यानललाई सब्सक्राइब गर्नुहोस् थ्याङ्क यू